दिन भयो? 13 दिन भयो मन्त्रीजी। हजुर 13 दिन भयो। र अहिले सुन्ने जति त धर्म बुझ्नु भएको छैन। अहिले सुनिसके जति चाहिँ बुझ्नु हो। यसमा बुझ्न अप्ठ्यारो भएको छ। बुझ्न अप्ठ्यारो भयो भनेदेखि फेरि पनि सोध्न सक्नुहुन्छ। धर्म देशना किन हो भन्दा सबैलाई बुझाउनको लागि। अहिले धर्म सुन्न पनि तपाईहरुले पुण्य लिनको लागि सुन्नु भएको हो कि बुझ्नको लागि हो? बुझ्नको लागि हो मन्त्रीजी। धर्म सुन्ने पुण्य हुन्छ उहाँको पुण्यको लागि हैन? होइन मन्त्रीजी। पुण्य हुन्छ कि हुन्न? हुन्छ मन्त्रीजी। र पुण्य लिनको लागि मात्रै नसुन्नु होला। र धर्म देशना सुन्नु भएको चाहिँ बुझ्ने गरी सुन्नु होला। सुन्न राम्रो, सुन्न आनन्द भन्नेतिरबाट पनि नसुन्नु होला। बुझ्नको लागि सुन्नु होला। यहाँबाट पनि बुझाउनको लागि कोसिस गरेर भनिरहेको छु। बुझ्यो भने बल्ल सम्मादित हुन्छ। बुझ्यो भने बल्ल के हुन्छ? सम्मादित हुन्छ। सत्य धर्म सुनेर सही मनसिकार भयो भने बल्ल सम्मादित हुन्छ। सत्य धर्म सुन्ने छैन, सही मनसिकार भएको छैन भने बुझिन्छ त? बुझेन भने सम्मादित हुँदैन। र देशना गर्दाखेरि पनि देशना सबैले सुन्न सकुन् भन्ने प्रथम चेतना राख्नु भन्नुहुन्छ। दुईमा सुनेको धर्मलाई सबैले बुझ्न सकुन्। दुईमा सुनेको धर्मलाई कसो हो? तीनमा बुझेर यत्तिकै नबसिकन सबैले सही प्रकारले आचरण गर्न सकुन् भनेर धर्म कथिकमा हुने चेतना तीन चेतना। र धर्म कथिकमा पनि यिनी तीनटा चेतनाले धर्म देशना गर्नु भन्नुभएको छ। अहिले धर्म सबैले सुन्न सक्यो हुन्थ्यो भन्ने कुरामा कुनै व्यक्तिलाई फल्नाले सुन्यो हुन्थ्यो, फल्नाले चाहिँ नसुन्यो हुन्थ्यो, फल्नाले नबुझ्यो हुन्थ्यो भन्ने छ? भन्नको अर्थ सबैमा मित्री बराबर हुनुपर्छ। सबैमा मित्री बराबर हुनुपर्छ। धर्ममा कसैमा पनि उसले चाहिँ बुझ्यो हुन्थ्यो, यसले नबुझ्यो हुन्थ्यो, यसले चाहिँ सुख पायो हुन्छ, यो चाहिँ जे सुकै भयो हुन्थ्यो भन्ने भाव राख्न हुँदैन। त्यही भएर अहिले भगवानले धर्म देशना गर्दाखेरि धर्म कथिकमा यिनी तीन अङ्ग हुनुपर्छ भन्नुभएको छ। महाकाश्यपले पनि सारिपुत्र मध्वज्ञानले पनि जब धर्म देशनाको बेलामा धर्म परिषदलाई हेरेर अहो अत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वा न चरेयुम अविरोधनम। अहिले जो मैले देशना गर्दै गरिएको धर्मलाई सुडेयुम राम्रो ज्ञान लगाएर राम्रो श्रद्धा पूर्वक सुने भनेदेखि अहो अत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। अहिले यो धर्मलाई साँच्चै नै ज्ञान लगाएर सुन्दै साँच्चै नै बुझ्नको इच्छाले सुनेदेखि राम्रो हुन्थ्यो अरे। सुन्ने व्यक्तिमा अहिले त यहाँ धेरै जसो त सबै बुझ्नको इच्छाले नै सुन्नु भएको होइन त? भगवानको पालामा सुन्ने व्यक्ति धेरै थरीका हुन्थे। सुन्ने व्यक्ति धेरै थरीका हुन्थे। किन धेरै थरीका हुन्थे भन्दाखेरि जब भगवान संसारमा उत्पत्ति हुनुभयो, भगवान उत्पत्ति नहुँदाखेरि संसारमा धर्म मान्ने भगवान मान्ने व्यक्ति थिए कि थिएनन्? त्यतिखेर के धर्म मान्थे? के भगवान मान्थे? आफूलाई जे विश्वास छ त्यही मान्थे। आफूलाई जे विश्वास छ त्यही मान्थे। केही पनि नमान्ने व्यक्ति पनि थिए। भगवान भन्ने धर्म भन्ने केही पनि नमान्ने व्यक्ति पनि थिए। कसैले चाहिँ आफ्नो विश्वास अनुसारले मान्ने व्यक्तिहरू थिए। र कसैले भन्छन् अझै पनि भगवानको उपदेश सुन्न जान्न, भगवान बुद्धको उपदेश पनि ध्यान भावना आचरण गरौँ। हामीले बुद्धको होइन, बुद्धका बाबा आमाले मानिरहेछन् अरे। बुद्धका बाबा आमाले मानेको कस्ता बाबा आमाले अरे?
बुद्धका बाबामा हँसे बुद्धलाई पनि जित्यौँ भन्ने होला नि त। बगौमा हो त्यो चाहिँ, बाहिर होइन। तिनी शब्द पनि छन् कि छैनन्? हामीले बुद्धका बाबामाले मानेका छौँ। बुद्धका बाबामाले के धर्म मान्नुभएको हो? बुद्धका बाबामाले के मान्नुभएको हो भन्ने कुरा राम्रो प्रकारले त्यहाँ विचार गर्ने हो भनेदेखि त्यतिखेर शाक्य कुलमा जब छोरा जन्मिए, छोरा जन्मिन पनि अलिक वृद्ध पुगेपछि बल्ल जन्मेका हुन्। महामाया देवीबाट उमेर अलिक छिप्पेपछि झट्टै सन्तान भएनन्, उमेर छिप्पेपछि बल्ल सन्तान भएका हुन्। र भगवानको इतिहासबाट हेर्दाखेरि अड्कलमा 70 वर्ष नागेबाट बल्ल छोरा जन्मेको जस्तो प्रमाण भेटाइन्छ। किनभने गौतमी परिनिर्वाण लिनुभएको 120 वर्षमा, 120 वर्षको उमेरमा उहाँले के हो परिनिर्वाण लिनुभएको। त्यतिखेर महामाया देवी गौतमीकी पनि दिदी, उमेर छिप्पेपछि एकलौटे छोरा जन्मिँदाखेरि त्यतिखेर गुरु पुरोहितद्वारा उहाँले नामकरण गर्दाखेरि जन्मे अर्थ धन सम्पत्ति सिद्धि भएर आएका हुँदा सिद्धार्थ भन्ने नाम मिल्यो। पछि कालदेव ऋषि आउँदाखेरि तिनै ऋषिलाई नै भगवान भनेर मानेका थिए, र शाक्य कुलमा हेर्छौँ। यता मगध प्रदेशमा हेर्ने हो भनेदेखि मगध प्रदेश भनेको उतिखेर मगधा टाइम हुने, अहिले यतिखेरको स्थितिले हो भने बिहार अञ्चल भएको, बिहार किने गर्छ अहिलेकोमा। बिहार किने इन्डियामा सुन्नुभएको छ होइन? बिहार भन्ने ठाउँ इन्डियाको बिहार भन्ने जान्नुहुन्छ होइन? बिहारी भन्ने जान्नुहुन्छ? बिहारी भनेको कला भनेको बिहारमा बस्ने, बिहार अञ्चलमा बस्ने, बिहार किनेमा बस्ने बिहारी, बिहार किनेमा बस्ने के हो बिहारी। र किन त्यहाँ चाहिँ बिहार भयो भन्दाखेरि त्यतिखेर धेरै बिहारहरू भएको ठाउँ हुँदाखेरि शासन हराए पनि नाम चाहिँ हराएन, बिहार भन्ने नाम रहेर गयो। अहिले त्यो बुद्ध गया बिहारभित्रै पर्छ, गया पनि बिहार हो, राजगृह हो। अहिले राजगृह पनि त्यतिखेर बिहारतिरै पर्छ। र हो त्यो मगध प्रदेश राजगृह भनेपछि कुन प्रदेश हो? मगधा टाइम भन्छ। र त्यतिखेर सारीपुत्रका माता पिता मगध प्रदेश नालक भन्ने गाउँमा ठुलो नगरसम्मको गाउँ थियो। र उहाँका माता पिताले के मान्नुहुन्थ्यो भन्दा ब्रह्माजीलाई नै भगवान भनेर मान्नुहुन्थ्यो उहाँका माता पिताले। जब छोराछोरी सबै भिक्षु भएर गए, हाम्रो धर्म छोडे, हाम्रो परम्परा छोडे भनेर आमाले 4 भाइ छोरा र 3 बहिनी छोरी नै त्याग्नु भयो। 4 भाइ छोरा र 3 बहिनी, छोरा थिए 4 भाइ, छोरी 3 बहिनी, जम्मा त्यति थिए। ती सबै चिवार लाएर गएपछि हाम्रो धर्म छोडे, हाम्रो परम्परा छोडे भनेर उहाँले त्यसरी दिनुहुन्थ्यो। र त्यतिखेर कसैले ब्रह्माजी मान्ने पनि थिए, कसैले वेदलाई मान्ने पनि थिए, कसैले पुराण काष्ठलाई मान्ने थिए, कसैले नक्कली गोसालाई मान्ने थिए, कसैले सन्ध्या बेलाका नाटपुत्रलाई, कसैले अजित केशव कम्मललाई, र आफ्ना हिसाबले पकुजा कात्यायन मान्ने पनि थिए, पुराण काष्ठ, र आफ्नो साम्प्रदायिक अनुसारले मान्ने थिए भारत क्षेत्रमा। र त्यसरी मान्ने प्रस्ताव चलेर गयो। भगवान बुद्ध उत्पत्ति हुँदाखेरि अरू कुनै धर्मसँग मिलेन उहाँको उपदेश। त्यतिखेर जतिले मानेका थिए ती मान्नेसँग कसैसँग पनि मिलेन। मिल्यो त? अहिले भगवानको उपदेश कोहीसँग मिल्छ त? कसैसँग पनि मिलेन। नमिल्दाखेरि भगवानलाई विरोधी गर्थे, विरोधी देख्थे, भगवानलाई विरोधी गर्दै विरोधी देख्थे। विरोधी देख्ने व्यक्तिहरू धेरै थिए। भगवान पनि भक्कर स्वरूप धर्म प्रचार गर्दै हिँड्दाखेरि
अरूकोसँग नमिल्दाखेरि हाम्रोसँग मिलेन भनेर विरोधी गर्थे, हाम्रोसँग मिलेन भनेर हाम्रोसँग मिलेन भनेपछि यो नयाँ धर्म हो। त्यतिखेर राजा शुद्धोधनले विरोधी त गरेनन्, जे भए पनि एक्लौटे छोरा, छोरामाथि माया पनि बहुत थियो, विश्वास पनि बहुतै थियो। 6 वर्ष दुःखरचर्य गर्दाखेरि कुनै कुनै रुखचरा देवताहरूले राजालाई कसो गर्छन् भनेर राजालाई नहुँदो खबर पनि सुनाउँथे। शाक्य प्रदेशबाट आउनुभएको छ बिहार प्रदेशमा, शाक्य प्रदेशबाट बिहार प्रदेशमा आएर उर्वेली वनमा 6 वर्षसम्म दुःखरचर्य गर्नुभयो। त्यतिखेर अहिलेको जस्तो फोनहरू थिएनन्, फोन थिएन, रेडियो थिएन, खबर सुन्न पाइँदैन। अनि बाटोले कहाँबाट आउनु, म बिहारबाट आएँ भन्दा बिहारमा अहिले मेरा छोरा सिद्धार्थ कुमार त्यहाँ छन् अरे नि, कति खबर पाएनौ राजाले। बिहारबाट आए भन्ने व्यक्ति कसैलाई नछोडी सोध्थे। अनि त्यतिखेर राजाको त्यो खोजी तलासी हुँदाखेरि देवताहरूले सिद्धार्थ कुमार त केही पनि खाना छोडे अरे, यशोधरा पनि त्यस्तै आचरण गर्दै जान्थिन्। कहिले देवता आएर सिद्धार्थ कुमार त मरे भन्नुहुन्थे। त्यतिखेर राजा शुद्धोधनले मेरो छोरो कहिले पनि यत्तिकै मर्दैन, मेरो छोरो ज्ञान नपाई मर्दैन, राजालाई त्यो विश्वास थियो। आखिरी जब ज्ञान प्राप्त गरेर पञ्चवर्गीय देशना गरेर राजगृह जानुभयो, त्यो बेलामा शाक्य कुलबाट निमन्त्रण आउँदाखेरि भगवान शाक्य कुल पुग्नुभयो द्वितीय वर्षवासमा। तर त्यतिखेर भगवान भन्ने त उनले जानिसकेका छैनन्। छोरा अब त्यागी भए, भिक्षु भए भन्ने तक मात्रै राजाले त्यो बुझेका छन्। त्यो बुझ्नाले भगवानको दर्शन भयो, तर हात जोड्ने ढोग्ने गर्न सकेनन्, ढोगेनन् राजाले। ढोगेनन्। किन ढोगेनन् भन्दा राजाले छोरा नै देखेका छन्, भगवान जानेका राजाले छोरा नै देखेका छन्। अनि तिनै शाक्य कुलमा पनि सिद्धार्थ कुमार भन्दा अलिकति 1-2 वर्ष उमेरमा जेठा भएका पर तर्किन्थे अरे, कता हामीलाई ढोग्न लगाउने हुन् भनेर। त्यतिखेर र सानो उमेर भएका त सजिलो हो, आफ्ना दाजु ढोग्नलाई सजिलो भयो, र अलिकति उमेर ठुला भएका चाहिँ पछि हट्थे अरे, कता ढोग्न लगाउने हुन् भनेर। शाक्य कुल अभिमानी कुल, शाक्य कुलको बहुतै अभिमान थियो। त्यतिखेर उहाँले अब यिनी शाक्य कुलको अभिमान नझारिकन धर्म देशना गर्ने भने बुझ्न सक्दैनन्। अहिले बुझ्ने ठाउँमा गएर अभिमानले भोजेको छ। केले भरिएको छ? अभिमानले भोजेको छ। अब यिनीहरूले मलाई चिनेनन् भने धर्म पनि गौरव राखेर सुन्दैनन् भने बुझ्दैनन् भनेर त्यही बेलामा पोखर अवस्था वर्षा गरिदिनुहुन्छ आकाशमा उडेर। त्यतिखेर वर्षा भइदिएको, जसलाई भिज्ने इच्छा छ उसको टाउकामा पानी पर्छ, शरीरमा पर्छ, जसलाई इच्छा छैन उसको शरीरमा पानी पर्दैन। जब त्यो शक्ति बताउनु भयो, शक्ति बताउँदै जाँदा बल्ल त्यतिखेर हात जोड्न थाले। अनि त्यतिखेर यो बुद्ध वंशको बारेमा भगवानले भनिदिनुहुन्छ। बुद्ध वंशको देशना त्यहाँ पहिलो देशना भनिदिनुहुन्छ। त्यो देशना हुँदा बल्ल राजा शुद्धोधनले सहित ढोग्नुभयो। राजा शुद्धोधनले ढोगेपछि शाक्य कुलमा सबै कोही बाँकी नरहेकन सबैले बल्ल वन्दना गर्छन्। र त्यतिखेर त्यो अभिमानले भरिएको बेलामा पनि धर्म दिएर सुन्न सक्छन् र सक्दैनन्। अनि बल्ल राजाले त्यतिखेर ढोगेर वन्दना गरिसके। अनि त्यहाँ कुशल वार्ताहरू चर्चा भएर राजदरबार फर्के। अनि अब भिक्षुहरू सहित अब धेरै भिक्षुहरूको साथमा भगवान हुनुहुन्छ, सबैलाई भोजनको तयार त भयो अर्का दिन। तर कसैले पनि निमन्त्रणा चाहिँ गरेनन्। भोलि हाम्रो घरमा भोजनको खातिर पालिदिनु होला भन्ने कोही पनि भएनन्। राजाले पनि त्यसरी भगवानलाई भनेनन्। अनि भोजन त पकाइरहेछन्, अब छोरा हुन् कहाँ जान्छन्, घरै त आउँछन्। राजाको दृष्टिमा अझै पनि छोरा हुन्, घरै आउँछन्।
अनि यिनी सबै छोराका चेला छोराको साथमा आइहाल्छन् राजाको मनमा। अनि भगवानले अर्का दिन बिहान निमन्त्रण कसैले पनि गरेन। तर माता पिताको ठाउँमा पुग्दाखेरि निमन्त्रण छैन भने पहिलाका भगवानले के गर्नुहुन्थ्यो? पहिलाका भगवानलाई हेर्नुभयो, हेर्दाखेरि निमन्त्रण छैन भने भिक्षाटन हिँड्नुहुन्थ्यो। अनि उहाँ पनि सबै सङ्घहरूलाई लिएर शाक्य कुलभरि त्यो कपिलवस्तुभरि भ्रमण गर्न थाल्नुभयो। कपिलवस्तु सहर एउटा भाँडो लिएर हिँड्नुभयो। त्यतिखेर ती सहरवासीले अबि हेर त हाम्रा सिद्धार्थ कुमार के हो माग्न थाले। कपिलवस्तुमा के गर्न थाले अरे? अनि सबै यिनी भिक्षु लिएर चाहिँ सबैलाई माग्न थाले। सबैले माग्न थाले, हेर त सिद्धार्थ कुमार नपुग्दो के थियो र मागेका। कोही अचम्मै परेर हेर्ने भए, कोही ठिकै छ हाम्रो घरतिर आइदिनु हामीलाई पनि दान गर्ने मौका पर्यो भनेर निस्केर दान गर्ने पनि थिए। कोही चाहिँ रमिता हेर्ने थिए, धेरै चाहिँ रमिता हेर्ने थिए। अबि किन होला यसरी माग्न हिँडेका? त्यो समयमा शाक्यकुलमा माग्ने भने कोही पनि किन होला माग्न हिँडेका? हल्ला खल्ला हुँदाखेरि राजाको कानमा पुग्यो। अनि राजाको कानमा पुग्यो, महाराज हजुरको छोरा त के भयो? एउटा भाँडो बोकेर चाहिँ कालो भाँडो बोकेर माग्न हिँड्नु भएको छ। त्यहाँबाट राजाले परबाट हेर्दाखेरि त लस्कर पुरा भिक्षुहरू। आज मेरो टाउको राख्ने मुख राख्ने जग्गा भएन। आज मेरो मुखमै कालो दलेर छोराले के गरे राजालाई? उत्तिखेर कपडा बदली गर्न पनि पाएन। धोती केटी जस्तो लगाएको थियो त्यस्तैमा दगुर्दै बुढा सुदोधन। अनि दगुर्दै भगवानको अगाडि गएर छोरा यो के हालत हो? म गरिब त भएको छैन अझै। यति भिक्षु होइन, अझै लाखौं भिक्षु आए पनि मैले सधैँभरि मैले खिलाउन सक्छु। राजाको भने म अझै गरिब त भएको छैन। आज घरमा भोजन सबै तयार छँदै आज मेरो मुखमा कालो दल्दै जस्तो के गर्यो यसरी? अनि त्यहाँको उहाँले के भन्नुहुन्छ? मैले आफ्नो परम्पराको नियम पालन गरेको हो। भगवानले के भन्नुहुन्छ? त्यसलाई भिक्षाटन गरेर खाने बुद्ध परम्परा हो छ भन्ने त्यहाँबाट बुझिन्छ। परम्पराको नियम पालन गरेको भन्ने बित्तिकै भगवानले भन्नुहुन्छ बुद्ध परम्परा, राजाले सम्झे शाक्य परम्परा। किन अब शाक्य कुलका भगवान होइन छोरा, हाम्रो यो शाक्य कुलमा कुन परम्परामा चाहिँ यो माग्ने रटना थियो यो भन त? हाम्रो यो शाक्य कुलको परम्परामा माग्ने भने कहिले पनि थिएन। मैले शाक्य परम्परालाई भनिन महाराजको शाक्य परम्परा हो, म शाक्य परम्परा होइन। त्यसो तपाईँको परम्परा के हो? मेरो परम्परा बुद्ध परम्परा भन्ने बित्तिकै कुलबाट पनि बाहिर भइसकेछन् छोरा त। अनि बुद्ध परम्पराबाट फेरि त्यहाँ बुद्ध वंश देखाउन गर्दै हुन्छ। बुद्ध वंशको देखाउन गर्दा राजा त्यो ठाउँमा श्रोत बन्न ज्ञान पाउँछन्। श्रोत बन्न ज्ञान पाउने बित्तिकै भगवानलाई चिने। मैले त आजसम्म छोरो बनाइराखेको त उहाँ त भगवानको हुनुहुँदो रहेछ। त्यो दिनबाट बल्ल राजाले भगवान मान्न थाले। त्यहाँभन्दा अगाडि मानेका थिए त? त्यहाँभन्दा अगाडि त राजा पनि जयमान कसो हो? यो मान्दा राम्रो हुन्छ अरे उहाँ पनि ठिकै छ। लोकले जे भाउ चलाउँछ त्यही पछि लाग्ने पुगिन्छ कि पुगिन्न? किन नजानिन्थ्यो त लोकका पछि लागिन्छ? जान्दाका दिन लोकका पछि लागिन्छ त? लागिँदैन। त्यसो हुँदाखेरि धर्म सुन्नुमा पनि कतिपयमा भित्र श्रद्धा भएको छैन, सुन्ने श्रद्धा भएको छैन भने बुझ्न सकिँदैन। त्यसो हुँदा धर्म सुन्ने व्यक्तिमा कति भयो भगवानको पालामा साँच्चै श्रद्धाले सुन्ने पनि थिए। कति भयो के भन्ने रहेछन् यिनले त हाम्रो परम्परा त्यागेर गए। अब हाम्रो परम्परा त्यागे हामीलाई के चाहिँ भन्छन् भनेर त्यो गर्ने हिसाबले सुन्ने पनि थिएनन्। कोही व्यक्ति हाम्रो धर्मलाई केही भन्छन् कि हाम्रा भगवानलाई केही भनिदिन्छन् कि भन्ने त्यो शङ्का कानले सुन्ने पनि थिए कि थिएनन्?
हाम्रा भगवान केही भन्छन् कि हाम्रो धर्म हाम्रो परम्परालाई केही भन्छन् कि भन्ने शङ्का कानले सुन्ने पनि थिए अरे। र कोही चाहिँ साँच्चै बुझ्नलाई सुन्ने पनि थिए। र धर्म सुन्ने परिषद धेरै प्रकारका हुन्छन् र यहाँ त कति प्रकारका छन्? यहाँ कति प्रकारका हो? सबैले बुझ्ने इच्छा भएरै हो, सबैले बुझ्ने इच्छा भएरै हो नि। त्यही भएर हो सारीपुत्रहरूले महाकाश्यपहरूले पनि अहो वत मे सोडेयुम आजानेयुम यथा तथम। अहिले जो मैले देशना गरिएको सोडेयुम राम्रो श्रद्धापूर्वक सुने भनेदेखि अहो वत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। साँच्चै नै बुझ्ने इच्छा गरेर साँच्चै नै श्रद्धापूर्वक सुन्ने भने लौकिक पनि कल्याण हुन्छ, लोकोत्तर निर्माणसम्म पनि कल्याण हुन्छ अरे। अहो अत मे सोडेयुम आजानेयुम यथा तथम अरे। यथा तथम, यथा तथम, यथा जसको तथम तस्तै, जस्तोको तस्तै रूपमा, धर्म देशना अनुसारले जस्ताको तस्तै रूपमा आजानेयुम धर्म जाने बुझ्यो भनेदेखि अहो वत लौकिक लोकोत्तर निर्माणसम्म नै कल्याण हुने थियो। धर्म सुनेर सुनेको धर्मलाई यथार्थ जाने भने लौकिक लोकोत्तर दुवै कल्याण हुन्छ अरे। यथार्थ जान्न पर्यो, के हुन पर्यो? यथार्थ जस्तो देशना छ त्यस्तै अनुसारले जान्न पर्यो। र तम धम्मम आजनित्वान चरेयुम अविरोधन। तम त्यस प्रकारको यो सत्य धर्मलाई आजनित्वान राम्रो प्रकारले बुझिसकेर पनि अविरोधन कतै मार्ग गल्ती नगरिकन चरेयुम सही मध्यम मार्ग आचरण गर्न सकेदेखि अहो वत निर्वाणसम्म नै कल्याण हुने थियो। बुझेर पनि धर्म त बुझ्यो, कोही त अब मैले त बुझे भनेर अझै हल्लिराख्ने व्यक्ति पनि छन्। यसो चर्चा गर्दा मैले त बुझेँ नि, छर्लङ्गे भयो, मैले त बुझेँ भन्दाखेरि निकै हो कि जस्तो अलिक दिनमा त बाटो गल्ती भइरहेको छ। अलिदिनमा त के हो? बाटो गल्ती। किन बाटो गल्ती भयो भन्दाखेरि अझ छिटो जाने बाटो चाहियो नि त, पाक गर्ने बाटो, छालाम बाटो। यो बाटो त अझ छिटो छ अरे नि। हेर्नुहोस् है, यो बाटो त कसो हो? यो बाटो त अझ छिटो छ अरे नि भनेर नि धेरै प्रकारका थपेर आए। अब अझै पनि कुन छिटो र कुन ढिलोमा चल्दैछन् भनेदेखि ती व्यक्ति बाटो देखेका हुन्। अब यहाँ निकै हिजो अस्तिको देशनालाई योगीहरू सम्झिनु भएको नि, निर्वाण किन जान नसकेको हो? निर्वाणलाई केले छोपेको छ? सुख सत्यलाई दुःख सत्यले छोपेको छ। दुःख सत्यलाई कलेशले छोपेको छ। समुदय सत्यले केले छोपेको छ? अब यति नै छ, दुःख सत्य समुदय सत्य। यता निर्माण छोपिरहेको छ, बीचमा मार्ग सत्य छैन। छ त धर्म सुन्ने बुझ्ने आचरण छैन। आचरण नहुँदाखेरि यहाँ दुःख समुदय, दुःख समुदय, दुःख समुदय, निर्वाण जान सके त? त्यसो निर्वाण कहाँ रहेछ त भन्दाखेरि दुःख सत्यले छोपिरहेछ। अनि दुःख सत्य यो पञ्चखण्डलाई देख्न नदिएको के हो त भने यो अज्ञान, अविद्या, यिनी तृष्णा, यो क्लेशले यता फेरि दुःख सत्यलाई छोपिएको छ। अनि क्लेशले दुःख सत्यलाई छोपिएको छ भनेदेखि क्लेशको भरमा कुद्न परेछ, दुःख सत्यलाई देख्नै सकिँदैन। दुःख सत्यलाई देख्नै नसकेपछि सुख निर्माण त कहाँ कहाँ। अब निर्माण जानु छ भनेदेखि दुःख सत्यलाई नहटाइकन निर्माण जान सकिन्छ? अहिले दुःख सत्यलाई केले देख्न देखेन? समुदय सत्यले। अहिले यहाँ हेरौँ अविद्याको बारेमा। अविद्या भनेको केलाई भन्छ अरे? चार आर्य सत्य, दुःख सत्य, समुदय सत्य, विरोध सत्य, चार आर्य सत्य नजानेको अविद्या। पालीमा दुःखे अन्यानो अविद्या।
दुखे समुदय अज्ञानम अविद्या दुखे निरोध अज्ञानम अविद्या दुखे निरोध गामिनी प्रतिपदाय अज्ञानम अविद्या। दुख सत्य समुदय सत्य निरोध सत्य मार्ग सत्य नजान्ने के हो? त्यसो हो यो दुख सत्यलाई नजान्ने के हो? अहिले यो दुख सत्यलाई नजान्ने अविद्या हुँदाखेरि दुख सत्यलाई केले छोपेको छ? दुख सत्यलाई अविद्याले छोपेकोले गर्दा दुख सत्यलाई नजानिकन गरिएका कर्म जति सबै संस्कार, पुण्य गरे पुण्य संस्कार, पाप गरे पाप संस्कार, जब तक ध्यान गरे ध्यान संस्कार, संस्कार गरिसकेपछि पुण्य होस् या पाप होस् या जब तक ध्यान होस् संस्कार हो भने के सत्य हो? अविद्या संस्कार के सत्य हो? समुदय सत्य यो दुःखको कारण हो यो समुदय सत्यले गर्दाखेरि यता दुःख सत्य भोग्नुपर्छ। अब यो दुःख सत्यलाई अहिले अज्ञानले छोपेको छ, कलेशले छोपेको छ, समुदय सत्यले छोपेको छ। अनि हो यो समुदयको बोक्रो नहटाइकिन दुःख सत्यलाई देख्न सकिन्छ त? दुःख सत्यलाई देख्न सकिन्छ त? दुःख सत्यलाई देख्नको लागि पहिला समुदयको बोक्रो हटाउनु पर्यो। समुदयको बोक्रो हटाएर दुःख सत्यलाई देखिएको ज्ञानलाई विपसना ज्ञान भनिन्छ। समुदयको बोक्रो हटाएर दुःख सत्यलाई यथावत देखेको ज्ञानलाई के भनिन्छ? विपसना ज्ञान हो। यो विपसना ज्ञान छिप्पेपछि दुःख सत्यको बोक्रो हटाएर देखिएको ज्ञानलाई चाहिँ मार्ग ज्ञान के भनिन्छ? दुःख सत्यलाई देखेको ज्ञान चाहिँ विपसना ज्ञान। दुःख सत्य निवेको देखेको ज्ञान चाहिँ मार्ग ज्ञानले के देखेको हुन्छ भन्ने के देखेको हुन्छ? अच्छा, निर्वाण देख्ने मार्ग ज्ञान केबाट भएको भन्दा विपसना ज्ञान छिप्पिनाले, विपसना ज्ञान छिप्पिनाले। र विपसना ज्ञानले यही खण्डलाई हेर्ने हो। खण्डलाई कतिसम्म हेर्ने हो त भन्दाखेरि भगवानले खण्डलाई यथाभूत जान्ने गरी हेर्नु। नम्बर 1 मा यथाभूत जान्ने गरी हेर्नु। 2 मा खण्डको कसूरलाई जान्ने गरी हेर्नु। खण्डलाई निर्विन्न हुने गरी हेर्नु अरे यथाभूत ज्ञान, निर्विन्न ज्ञान, मार्ग ज्ञान। निर्विन्न खण्डसँग दिक्क हुने गरी हेर्नु। अहिले जो हेर्दा हेर्दै दिक्क हुने कुरालाई अलिकति उपमाले भन्ने भने, अहिले प्रत्यक्षमा भन्ने भने, जस्तै पहिला यथाभूत खण्डलाई हेरिन्छ। जब खण्डको परमार्थलाई देख्दै गयो भनेदेखि देख्दै गएको ज्ञान छिप्पिँदै गएपछि यो प्रज्ञप्ति रहन्छ त? सबै उत्पत्ति विनाश मात्रै छ भन्ने ज्ञान भयो। हो त्यो सबै उत्पत्ति विनाश मात्रै छ भन्ने ज्ञान भएपछि दुःख सत्यलाई हेर्दा हेर्दै के हुन्छ भन्दा यो दुःख सत्यमा दिक्क हुन्छ, निर्विन्न हुन्छ। के हुन्छ? निर्विन्न भनेको दिक्क हुन्छ। दिक्क भनेको यो शरीरदेखि नै दिक्क हो। यो शरीर संसारदेखि के हो? अहिले त सबभन्दा माया लाग्ने चिज के हो अरे? आफूभन्दा माया अरू छ? सबभन्दा माया लाग्ने चिजसँग दिक्क भएपछि अब केटीको माया हुन्छ? सबभन्दा माया लाग्ने चिज यो शरीर। यही शरीरकै कारणले अरू माया बाहिरबाट तानिएको। यसैसँग दिक्क होस् अरूको माया रह्यो? संसारको माया रह्यो? वैराग्य बल्ल आयो। हो त्यो वैराग्यबाट गएको चाहिँ मार्गमा जान्छ, निर्वाण देख्ने ज्ञानमा जान्छ। कहाँ जान्छ? त्यस्ता निर्वाण जानलाई त्यो दिक्क हुने गरी दुःख सत्र छर्लङ्ग देख्ने गरी छुट्याएर जान्ने गरी यसैलाई घरिघरि हेरिदिनुपर्छ। यसैलाई घरिघरि हेरिदिनुपर्छ। घरिघरि यसैलाई हेर्यो भने यसको बारेमा जान्छ कि जानिन्न? पत्थरको काम सिपालु हुनु पर्यो। पत्थर घरिघरि हेर्नु पर्यो। हेर्न पर्यो कि पर्दैन? घरिघरि हेरेपछि पत्थरको बारेमा सिपालु हुन्छ कि होइन? खण्डको बारेमा सिपालु हुनु पर्यो भने खण्डलाई घरिघरि परिपक्का कमेनेव परिभाविता भावना परिचजन्ति संखारे पखण्डन्ते असंखते। नामर बपसो शास्त्रमा परिपक्का कमेनेव पक्का हुने गरी हेर्नु अरे। यो खण्डको बारेमा जतिखेर हेरे पनि छल्लङ्ग देख्ने गरी पक्का हुने गरी हेर्नु। परिभाविता भावना घरिघरि भावना गर्नु हो। यो भावना छेकियो भने बल्ल असंखते संस्कार नभएको निर्माणमा पुग्ने ज्ञान हुन्छ। भनेदेखि बाटा कति रहन्?
यही खण्डलाई हेर्ने मात्रै त हो। तमोले म चित्तलाई हेर्छु भने पनि आखिर हेर्ने त उत्पत्ति विनाश नहेरिकन हुँदैन। म त वेदनानुपसना जति नै भने पनि आखिर हेर्ने त के हो? आखिर हेर्ने वेदनालाई हो, वेदनालाई हो त। वेदनालाई देखे भए र वेदना नामखण्ड हो, नामखण्डलाई जानेको हो त नाम परिषद ज्ञान हुन्छ। यो चित्तलाई हेरेको पनि नामखण्ड हो, नाम परिषद ज्ञान हुन्छ। रूपलाई हेरेको पनि रूपखण्ड हो, रूप परिषद ज्ञान हुन्छ। विपसना ज्ञान त चित्त पनि होइन, चित्त पनि वेदना पनि उदय भयो, बन्ने बिग्रिने, उत्पत्ति विनाश। यसको स्वभावै उत्पत्ति विनाश स्वभाव हो। हो त्यो उत्पत्ति विनाश स्वभावलाई हेर्दै गयो जान्दै गयो भने यसको बारेमा जानेको ज्ञान चाहिँ विपसना ज्ञान। के ज्ञान हो? विपसना ज्ञान नभइकन पनि मार्ग ज्ञान हुन्न। विपसना ज्ञान नभई मार्ग ज्ञान हुन्न भने विपसना ज्ञान बाहेक मार्ग ज्ञान हुनको लागि अरू ज्ञान कुनै छ? त्यसै विपसना ज्ञान भने विपसना धम्मे, विपसना धम्मे, विपसना धम्म भन्ने कुरा अनित्यादिषु पश्यति, अनित्यलाई अनित्य भनेर देख्नु, अनित्य भनेर जान्नु। त्यही जानेको नै के हो? विपसना सम्मादिठी ते गुमक संसार अनित्यादि वशेन परिवंशति। विपसना सम्मादिठी भन्नाले ते गुमक संसारे तीन लोकमा भएका संस्कार धर्मलाई अरे तीन वटमा कुदिरहने यो संस्कार धर्मलाई, संस्कार धर्म भने जान्नु भने संस्कार धर्म भने के हो? संस्कार धर्मलाई अनित्यादिषु अनित्य आदि गरेर त्यसलाई छर्लङ्ग हेरिराख्ने देखिराखेकोलाई नै विपसना सम्मादिठी। के सम्मादिठी? अनि यसैलाई हेरेर यसैबाट छिपेर मग्ग सम्मादिठी भने निर्वाण देख्ने मार्ग सम्मादिठी या मार्ग ज्ञान हुन्छ भने बाटा दुईटा हुन्। त्यसो निर्वाण जानलाई कुन नीति छिटो छ? अहिले बगेका छन् म त धर्म बुझे बहुत पुरानो भए भन्दै फल्नाको साँच्चै बुझ्यो कि भनौँ अझै बाटो खोजीमै छन्। बुझ्यो भने कसैले बुझ्यो भन्दा बाटो देखेकाले बुझ्यो, बाटो देखेको छैन भने बाटो नदेखेको नै नबुझेर हो, नबुझेरै बाटो नदेखेको, बुझेको बाटो देख्यो। बाटो देखिसकेपछि अब कुन बाटो चाहिँ अझ छिटो छ होला भन्ने कुरा आउँछ? कुन बाटो नै आएन, बाटो देखेकालाई एउटै बाटो मात्रै छ। एक यनो अयम विक्खवे मको सत्तान विशुद्धिया, एउटै मार्ग मात्रै छ निर्माण जाने भने बाटो देखिसकेकालाई चाहिँ बाटो खोज्न पर्ने आउँछ। बाटो नदेख्नेलाई त यता छिटो छ कि उता छिटो छ कि यताबाट हुन्छ कि उताबाट हुन्छ कि त्यो केले घुमाएको भन्दा मिथ्या दृष्टिले। के हो? सही जान्न नसक्दा सम्मादिठी हुन नसक्दाखेरि यिनी दृष्टि यो विचिकित्सा यिनले गर्दाखेरि कताबाट छिटो छ कुन चाहिँ सही हो अझै खोजी गर्न परेको छ सही बुझ्न नसक्नाले। त्यही भएर सही पहिला यथार्थ बुझ्नु अरे धर्मलाई अरे राम्रो प्रकारले बुझ्नु, बुझेर अनि मार्ग गल्ती नहुने गरी चरेयुम गल्ती नहुने गरी आचरण गरेदेखि अहोवत निर्वाणसम्म सुख सम्पत्ति मिल्ने थियो अरे। तम धम्मम आज नित्वान चरेयुम अविरोधन, तम त्यस प्रकारको यो खण्ड परमार्थ धर्मलाई आज नित्वान राम्रो प्रकारले जाने बुझेर अविरोधन कतै विरोधी बाधा विघ्न केही नभइकन अरे चरेयुम सही सोझो बाटो एक मग्गलाई आचरण गर्न सकेदेखि अहोवत निर्वाणसम्म कल्याण हुने थियो। सही बुझेर सही प्रकारको आचरण गर्न सकेदेखि निर्वाणसम्म कल्याण हुने थियो। कोही त अब सही बुझे खण्डलाई पनि जाने, खण्डलाई जाने बित्तिकै पहिला ध्यानमा उदय भयो ज्ञानमा आउने नक्कली झलकहरू पनि हुन्छन्, नक्कली झलकहरू पनि हुन्छन्। बस्दा बस्दै पुरा शरीरबाट छन्न उज्यालो निस्केर पनि आउँछ, बस्दा बस्दै श्री श्री प्रीति भएर के खाले शीतल कहिल्यै नमिलेको शीतल पनि मिल्छ। पहिला शरीरले जुरुक जुरुक उठायो अहिले आकाशैमा उडेको छ कि भैँदेखिबाट अलग भयो कि भन्ने पनि हुन्छ। ओ भाषा चेवा ज्ञाने छ पिपी या त पसदिया यिनी नक्कलीहरू सबै नक्कली उपक्लेश 9 प्रकारका छन्। उपक्लेश उठु
उपकेले सबैको 9 प्रकारका छन्, त्यसमा टानिने निकन्ती 1 प्रकारको, जोड्दा 10 प्रकारका। होइन 10 प्रकारका झलकहरू शरीरमा आउँछन् विपස්සनामा। हो त झलक आउँदा म त भेट्दै नि, म त टुप्पीमा पुग्यो भनेर त्यसैको अभिमानले अल्झिने पनि हुन्छ। हो त झलकमा पुगे, त्यो झलक हुने बित्तिकै म त यो ज्ञान पारेको भनेर कतिपय श्रोतपन्न भए भनेर बसेका पनि त्यस्ता पनि छन् कि छैनन्? कतिपय श्रोतपन्न भए, कतिपय सतगतिगामी भए भनेर बस्ने पनि हुन्छन् झलकमा अल्झेर। केमा अल्झेर? झलकमा अल्झेर त्यसरी बस्ने पनि हुन्छन्। र त्यही भएर अविरोधन कतिपट्टि विघ्न बाधा नभइकन कुनै झलकमा पनि नअल्झिकन चरेयुम निर्गुण प्राप्ति हुनेसम्म आचरण गरेदेखि अहो अत लौकिक लोकोत्तर सुख सम्पत्ति प्राप्त हुने थियो अरे। त्यस कारणले अहिले जो साँच्चै नै संसारको दुःखबाट इच्छा भएका व्यक्तिहरूले धर्म सुन्न पर्यो भनेदेखि नम्बर 1 मा साँच्चै बुझ्ने चेतनाले बुझ्नलाई कोसिस गरेर सुन्नु, त्यो नम्बर 1 मा। र 2 मा सुनेको धर्म बारम्बार मनन गर्नु, बारम्बार मनन गरेर भित्र छलङ्ग हुने गरी सुन्नु, सुरु बीच अन्तिमसम्म नै सुन्नु। हिजो अस्ति सुन्यौ त धेरै भइ त भयो भनेर नबस्नु। टुङ्गामा पुगेको छैन, टुङ्गामा पुगेको जब मेसो लागेपछि मेसो नछोडी सुन्नु, सुरु बीच अन्तिमसम्म नै सुन्नु। अनि सुनेर बारम्बार त्यसलाई चाहिँ मनन गर्नु। सुनिसक्यो सक्यो भनेर नबस्नु। 1 घण्टा सुन्नुभयो भने 2 घण्टा त्यसलाई मनन गर्नुहोस्। 1 घण्टा सुनेको धर्मलाई 2 घण्टा मनन गरेदेखि बल्ल भित्र भिजेर बुझिन्छ। सुनिसक्दा छोडेर गयो भनेदेखि अर्का दिन हिजो सुनेको के छैन। कानको भित्र मनमा फस्सा मात्रै भयो, त्यही हरायो। के भयो? त्यही हरायो। र सुनेकालाई धेरै मनन गर्नु, मनन गरेर बल्ल छलङ्ग आफ्नै ज्ञानबाट बाटोलाई छलङ्ग भयो भनेदेखि बल्ल त्यतिखेर चक्षु करणी आँखा भयो। के भयो? आँखा भयो। यदि चक्षु करणी भएन भने सक्काय दृष्टि, सत्सत दृष्टि, उच्चेत दृष्टि, विचिकित्सा होइन। दृष्टि सँगसँगै भयो भने यिनी दृष्टिले गर्दा निर्माण पनि बन्द गरिदिरहेको छ, चार उपायको ढोका चाहिँ खुल्ला गरिदिरहेको छ। र एक शासन एकपालि भेट गरेर एकपालि धर्म सही मनन गर्न सक्यो भने मात्रै यो दृष्टि हटाउन सक्ने कुरा हो। त्यसो हुँदा नम्बर 1 मा चाहिँ तृष्णालाई मेटाउन भन्दा दृष्टिलाई पहिला मेटाउनु। तृष्णा मेटाउन भन्दा के हो? अहिले सक्काय दृष्टि भनेको त हिजो भन्यो, बुझ्नुभयो नि? सक्काय दृष्टि भनेको बुझ्नुभयो नि? सत्काय भनेको केलाई भन्छ? हो यो खण्ड, यो खण्ड सत्काय हो नि। प्रष्ट भएको हुनाले यसलाई सत्काय हो। यो खण्ड प्रष्ट भएको खण्ड क्षमा छँदै गल्ती लिएको चाहिँ दृष्टि, गल्ती लिएको चाहिँ सत्काय नभएर दृष्टि हो। अहिले खण्ड छ रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले यहाँ शिरदेखि पाउसम्म एक एक गरी हेरौँ न। शिरदेखि पाउसम्म रूपको भाग 1 भाग बनाइदिनुहोस्, मनको भाग 1 भाग बनाइदिनुहोस्। रूपको भाग पृथ्वी आप तेज वायु हो, यो रूप खण्ड हो। मनको भागमा हेर्दाखेरि वेदना, संज्ञा, संस्कार, विज्ञान, भोग गर्ने, सम्झिने, बनाउने, जान्ने, त्यति मात्रै छ। क्या भन्दा बढ्ता? यति मात्रै छ। र रूपको भाग यो साढे शिरदेखि पाउसम्म सबै रूपको भाग रूप खण्ड। अहिले 32 कोठा सबै रूप खण्ड। यता नामको भाग जति सबै नाम खण्ड। के हो? त्यहाँभन्दा बढ्ता छ? त्यहाँभन्दा बढ्ता नै छैन। अहिले सबै तपाईँ हामी केले फसेका छौँ भन्दाखेरि अरुण आरमणीको यिनको झलकमा गएर फसिरहेका छौँ। अरुण पनि एकमा स्पिड कुदिरहेको छ। आँखामा दिनको अरुण कतिपालि कुदेको छ। अनि अरुण अनुसारले यहाँ हेऱ्यो, कालो देख्यो, देख्ने बित्तिकै मनले पनि कालो मनन गर्यो, अनन्त र प्रत्यार हो नि त। देख्यो भन्ने बित्तिकै यहाँ मनन पनि भइसक्यो, हो कि होइन? कालो देख्यो, कालो देखेको मन भयो, त्यो बिग्रियो। यहाँ कालो मनन गरेको मन भयो, त्यो बिग्रियो। अर्को देख्यो, अर्को मन भयो, अनि त्यो देखेकालाई फेरि यहाँ मनन भयो।
देख्दाखेरि एककाली भित्रकाले त एक लहर तान्ने आउँछ अनि देखेकाले भित्रकाले राम्रो भन्यो भने त्यो राम्रोलाई घरिघरि तान्ने चित्त एकनाथ लहर एउटा भयो बिग्रियो अर्को भयो बिग्रियो अर्को भयो बिग्रियो अर्को भयो बिग्रियो त्यही अरूलाई के गर्छ भन्नु धम्म आरामलाई त्यो जो आँखामा देखेका कुराहरूलाई फेरि सम्झिँदाखेरि सम्झेको चिज चाहिँ धम्म आरामण सम्बन्धबाट सम्झेको हुन्छ अनि एउटा धम्म आरामणमा एउटा चित्त भयो त्यो बिग्रियो अनि फेरि त्यो बिग्रिने बित्तिकै अर्को चित्त उत्पत्ति भयो त्यही धम्म आरामणले अनि त्यसैलाई घरिघरि बारम्बार चिन्तन भइरह्यो बारम्बार चिन्तन भइरहेको कति चित्त उत्पत्ति विनाश भयो उत्पत्ति विनाश भयो कि भएन कति चित्त उत्पत्ति विनाश त्यहाँ भयो भए तर आफू चाहिँ चित्त उत्पत्ति विनाशतिर लाग्दैन आफू चाहिँ अरुणलाई गएर छानछान गरेर राम्रो तानिने त्यतापट्टि गयो जब त्यतापट्टि जाने बित्तिकै ज्ञान नभइकन त्यो मनमा कलेशले ढाकिरहेको छ केले ढाकेको कलेशले ढाकिरहेको छ हुन त अब आँखामा त ठोकिने त रूप हो नि रूप ठोकेको देखिने पनि के हो रूप देखिने पनि के हो ठोकिने पनि रूप हो देखिने पनि रूप हो तर रूपलाई कटेर हामीले के देख्छौँ भन्दा फल्लो फल्ने स्त्री पुरुष सत्ता प्राणी हेर्नुहोस् है साँच्चैमा फल्नु फल्ने स्त्री पुरुष सत्ता प्राणी चाहिँ छैन अहिले यही पनि पञ्चखण्ड यो पनि यही पनि पञ्चखण्ड अहिले हेरौँ न प्रतिसन्धिको क्षणिकलाई गएर हेरौँ त प्रतिसन्धिको क्षणिकमा प्रतिसन्धि भने बुझ्नु भयो नि जो यता मृत्यु हुने बित्तिकै माताको गर्भवासमा उत्पत्ति भएको क्षणिकमा यस्तो आकार छ आकार छ त यो आकार छैन त्यहाँ के छ भन्दाखेरि रूप स्वभाव नाम स्वभाव मात्रै छ नाम रूप मात्रै छ त्यहाँभन्दा बढ्दा के छ त्यहाँ नाम खण्ड चारवटा रूप खण्ड एउटा रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड अनि त्यसैबाट नै कर्मज रूपहरू कर्मले चित्तले आहारले ऋतुले त्यसैबाट रूप पनि झाँगिँदै आएको छ रूप पनि त्यसैबाट झाँगिँदै उसको कर्म अनुसारले 6 द्वार पनि भयो कि भएन 6 द्वार पनि भयो त्यसैबाट झाँगेको तर त्यसैबाट झाँगेर 6 द्वार हुँदाखेरि जब जन्मिँदाखेरि छोरो मान्छे र छोरी मान्छे त्यहाँबाट सुरु भएर आयो छोरो छोरी त्यहाँबाट सुरु भएर आयो अनि देख्नेलाई पनि छापा छोरो छोरीको छापा बस्यो जो प्रतिसन्धिको क्षणिकमा छोरो छोरी छ मान्छे भन्ने पनि छ नाम रूप मात्रै थियो के मात्रै थियो त्यसो जन्मेको पनि सुरु माताको गर्भवासमा पहिलो जाति त्यो हो जब गर्भवासबाट बाहिर निस्केको जाति दोस्रो जाति माता गर्भवासमा पहिलो जातिमा हेर्दाखेरि मान्छे हो त नाम रूप हो अच्छा मृत्युमा हेरौँ मृत्युमा हेर्दाखेरि मर्ने पनि के हो यो आकार त जलाउने आकार त रहन्छ कि रहनु चाङ्गारोमा लगेर चाहिँ दाउरामा जलाउने आकार त रहन्छ तर त्यो आकार रह्यो भन्दैमा छ त मर्यो कि मरेन त्यसो आखिर मर्दाखेरि पनि मर्ने के हो गर्भवासमा स्वरूप जन्मिँदा पनि जन्मिने के हो स्वरूपमा पनि नाम रूप ठिकै थियो अन्तिममा पनि नाम रूप ठिकै छ बीचमा आएर के भइदियो सत्ता प्राणी बीचमा आएर के भइदियो अहिले यहाँ हेरौँ आँखामा रूप ठोकिन्छ रूप ठोकिने बित्तिकै आँखा र रूप दुईटालाई ठोक्काउनमा बीचमा उज्यालोले काम गरेको छ अन्धकारमा पनि रूप ठोकिन्छ त आँखा र रूपको बीचमा उज्यालोले सम्पर्क गराइदिएको छ रूप ठोकिने बित्तिकै यहाँ रूपले पक्क हिर्कायो हान्ने बित्तिकै यहाँ अतीत भवङ्ग चरण गर्दै चक्खु यहाँ देख्ने मन भयो हो यो देख्ने मनमा रूप खण्ड एउटा नाम खण्ड 4 रूप खण्ड एउटा नाम खण्ड यहाँ उत्पत्ति भएको नाम रूपलाई बाहिरबाट हेर्नुहोस् त देख्नुहुन्छ अहिले यहाँ रातो देखेको खण्ड उत्पत्ति भयो रातो देखेको खण्ड यहाँ उत्पत्ति भयो यहाँ उत्पत्ति भएको खण्डलाई हेर्नुहोस् त बाहिरबाट देखिन्छ देखिँदैन भन्दैमा छैन छ कि छैन त्यसो यिनी आँखाले बाहिरबाट हेर्दा त देखिन्छ नदेखिएको किन हो बाहिरबाट हेर्दा नदेखेको किन हो परमार्थ हुनाले
परमार्थलाई यिनी आँखाले परमार्थलाई देख्ने चक्षु करणी देख्ने आँखा नबनाइ हुन्छ। परमार्थलाई अहिले त देखेन, यिनी आँखाले यहाँ देख्ने मन उत्पत्ति भयो। देख्ने मन यहाँ छ हेर्नुहोस् त भने पनि यहाँ देख्नुहुन्छ आँखालाई भन्तेजी देख्नुहुन्छ। के देख्नुहुन्छ? बाहिरबाट हेर्दा के देखिन्छ? अहिले भन्तेजी भन्ने भन्दा यो आकारलाई हेरेर अहिले नाम राखेको। आकारलाई हेरेर साँच्चै यसमा हेर्ने भने नाम रूप भन्दा बढ्ता छ? मन छ, रूप छ। मन र रूप त्यहाँभन्दा बढ्ता? मनले रूपलाई उपकार गरेछ, रूपले मनलाई उपकार गरेछ। एउटाले एउटालाई अन्य उपकार गरेर परिवर्तन भइरहेछ भने एक दिनमा अब यहाँ जस्तै रूप ठोक्यो देख्ने मन भयो। देख्यो देख्दाखेरि त्यो देखेकालाई यहाँबाट पनि जाने कि जानेन? हृदय वस्तु मनले जाने कि जानेन? हृदय वस्तु मनले यहाँ देखेकोलाई जुन जस्तो देखेको छ, रातो देख्यो भने रातो नै जान्यो, कालो देख्यो भने कालो नै जान्यो। अनि यहाँ जान्ने मनले चाहिँ यसले त देख्ने बित्तिकै देख्यो सकियो, देख्यो सकियो। यहाँ चाहिँ देख्यो छ त? अघि देखिसकेकालाई फेरि मनन गर्ने केले हो? त्यो पनि एकताले मनन गर्यो, एउटा सकियो। फेरि अर्को उत्पत्ति भएर अर्को पालि मनन गर्यो, अर्को उत्पत्ति भएर के हो? अर्को पालि मनन गर्यो। हो त्यो उत्पत्ति विनाश त अब यहाँ एक निमेषमा नै 1 लाख करोड उत्पत्ति विनाश भइसकेको हुन्छ। एक निमेषमै 1 लाख करोड भन्दाखेरि त धेरै एकैछिनमा कति हुन्छ हुन्छ। र मनन गर्ने चित्त मनन गर्दा गर्दै त्यो मनन कता गयो भन्दा प्रज्ञप्तिमा गयो, फल्ने सच्चा प्राणी स्त्री पुरुष कता गयो, परमार्थमा गयो। अनि प्रज्ञप्तिमा जाने बित्तिकै त्यो प्रज्ञप्तिकाले के गर्छ भन्दा राम्रो नराम्रो त्यतैबाट त्यो अरूलाई रुचाउने नरुचाउनेतिर गएको हुन्छ। रुचि भयो भने त्यही अरूमा घरिघरि फेरि त्यो चित्तको लहर चलिरहेको हुन्छ। चित्तको लहर चल्ने हो। यो चित्त भयो बिग्रियो, यो चित्त भयो बिग्रियो, यो चित्त भयो बिग्रियो, अर्को भयो बिग्रियो, अर्को भयो बिग्रियो, बन्ने बिग्रिने लहर चलिरहेको छ। यो बिग्रिने बित्तिकै यसको स्वभावलाई यसलाई पासिङ दिए जस्तो नि त। अनि त्यही स्वभावलाई दिएर फेरि यो उत्पत्ति भयो। अनि यस्तो स्वभावलाई यता दियो, नथी पर्तिहाल्यो, उपकार गरेको पठाउने भन्ने भने नथी पचयो, सुन्नुभएको छैन? अथी पचयो, नथी पचयो। नथी यो बिग्रेर यसलाई उपकार गरिरहेछ, यो बिग्रेर यसलाई उपकार गरिरहेछ। एउटाले एउटालाई लेसन गान्दिए जस्तो एक लहर चलेको छ कि छैन? अनि यसमा रुचाउने नरुचाउनेबाट आइरहेको हुँदाखेरि यो चित्त धमिलियो। चित्त के भयो? धमिलिएकोलाई क्लेश भएको भनिन्छ। चित्त धमिलियो, क्लेश भयो। क्लेश भएकोले गर्दा सही देख्ने ज्ञान आउँछ त? सही देख्ने ज्ञान आएन, अज्ञानले छोड्यो। के भयो? अज्ञानले छोड्यो। खण्ड पनि जानिएन, क्लेशले छोड्यो। अज्ञानले छोपेको हुँदाखेरि निर्माण त कता हो कता, निर्माणदेखि दूर भयो। र रोगिने अरुण पनि विश्राम एकछिन पनि छैन। बिहान जुरुक्क उठेदेखिबाट आँखा खोलेको, राति नसुत्दैनसम्म आँखा खुल्ला भइरहेको छ। एक दिनमा आँखामा कुदेका अरुण कति छन् होला हेर्नुहोस् त? आँखामा उत्पत्ति भएको विश्राम छ? फुर्सद छ त? फुर्सदै छैन, एकना बन्ने बिग्रिने। फेरि यो बन्यो बिग्रो यही शक्यता हुन्छ नि, यसले फेरि बारम्बार मनन पनि गरिरहेको छ। अब सुत्यो, अब त ढुक्क भयो कि भनेको आँखा चिम्म गर्दाखेरि पनि यसले काम गरिरहेको छ। देखेका कुरा सुनेका कुरा तिनी सबै फेरि मनन हुन्छ कि भन्न? मनन हुन्छ कि भन्न? त्यसो भएर निधायो, ढुक्कै भयो त भन्दा भएको छैन। अझै अतीतको निर्मितलाई गएर मनन गरिरहेछ भवंगले। निधाउँदो पनि सुख? अतीतको निर्मितलाई गएर भवंग चित्तले त्यसलाई गएर मनन गरिरहेछ। गिम्जिने बित्तिकै पशुपन्नको निर्मितलाई मनन गर्न थालिगयो भनेपछि यो नाम रूपलाई विश्राम कहिले छ? बगिरहेको पानी एकनाथ बगिरहेछ, त्यसलाई विश्राम कहिले छ? त्यस्तै यहाँ भएको नाम रूपलाई विश्राम कहिले छ? कहिले विश्राम नभइकन एकनाथ चलेको हुँदाखेरि शान्ति छ? दुःख छ त? हो, यसलाई भनेको दुःख। दुःख सत्य हो यो।
दुःख सत्य हो भने अय्या आथोला भनेको अय्या आथोको दुःख त सबैले जानेको छ, त्यो बाहिरी दुःख। असली दुःख सत्य चाहिँ हो यो एकदमै परिवर्तन भइराख्ने स्वभाव नै दुःख सत्य हो। तर त्यो दुःख सत्यलाई जान्न नसक्दा हेर्नलाई राम्रो लागिरहेछ, सुन्नलाई राम्रो लागिरहेछ, राम्रो लागेपछि मन परिरहेको छ, मन परेका पछि तान्निरहेको छ, तान्नेका पछि आसक्ति भइरहेको छ, आसक्तिका पछि कर्म भइरहेको छ। जति भयो भने थोरै, जति भयो भने थोरै सहीलाई देख्न नदिने गरी अविद्याले टक्क छोपिदिएको छ, अन्धो बनाइदिएको छ कुरा। अविद्याले के गर्दैछ? निर्माण जान सजिलो छ, यी बोक्रा सबै उक्काउनुपर्छ। यिनी बोक्रा के गर्नुपर्छ? अहिले यहाँ देशना गरिएको आजको चाहिँ अलिकति उच्च हिसाबले छ, तपाईँहरूलाई बुझ्न कस्तो छ पनि अहिले बुझ्नु भएको छ? अहिले यो आगोमा जलाउने शरीरलाई एकछिन हटाइदिनुहोस् है। आगोमा जलाउने शरीर, त्यो जलाउने शरीर फेरि राख्नुहोस्। मगज तयारले विपसना भनेको कुकुरले भुक्ने शरीरलाई चाहिँ हेर्ने होइन, कुकुरले नदेख्ने शरीरलाई चाहिँ हेर्नुपर्छ। यो शरीरलाई त कसले भुक्छ अरे? खोइ हाने खानाको भयो सिउ हाने अरे मगज तयारले। अहिले जो शब्द ठोक्यो, कानमा शब्द ठोक्यो, ठोकिने बित्तिकै स्रोत विज्ञान यहाँ शून्य नामखण्ड चारवटा, शून्य रूप एउटा, पञ्चखण्ड उत्पत्ति भयो। मैले सुने जति नै भने पनि उत्पत्ति भएको त पञ्चखण्ड हो। म छ मैले सुने जति नै भने पनि उत्पत्ति भएको के हो? पञ्चखण्ड हो। कुनै यहाँ स्त्री पुरुष म मेरो फल्नु फल्ने सप्त प्राणी छ त? पञ्चखण्ड यही उत्पत्ति भएको खण्ड, यहाँ जहाँ उत्पत्ति भयो त्यही बिग्रिन्छ, जग्गा सर्दैन। परमार्थ स्वभाव जहाँ उत्पत्ति हुन्छ त्यही बिग्रिन्छ। जुन ठाउँमा कारण जुटो त्यही उत्पत्ति हुन्छ, उत्पत्ति भएकै ठाउँमा बिग्रिन्छ। सरेर जाने भने जानिएन भने कोही कोही यो शरीरको संस्कार माथिबाट यसरी झर्दै झर्दै खुट्टाबाट संस्कार निस्केर भयो भन्नु होला। संस्कार भन्ने कुरा जहाँ उत्पत्ति भयो त्यही बिग्रिन्छ। सर्ने भने सर्यो भनेदेखि सस्त दृष्टि, सर्यो भनेदेखि सस्त दृष्टि, नित्केर जानी पनि छ। अच्छा, शब्द कानमा ठोक्यो, शब्द ठोक्यो, ठोक्किने बित्तिकै सुन्नेको मन कहाँ उत्पत्ति भयो? काममा उत्पत्ति भयो कि भएन? अहिले यहाँ प्रत्यक्षमा हेर्दै जान्छ, तपाईँलाई यो विपसना गर्न सिकाएको। अहिले यो भनेको नै सबै विपसना हो, विपसनाले हेर्ने नै यसलाई हो। सुन्नु भने सुन्ने खण्ड कहाँ उत्पत्ति भयो? अघिको सुनेको खण्ड छ, त्यो सुनेको खण्ड कहाँ गयो? कहाँ गएर चाहिँ बिग्रियो? कुनै ठाउँ सर्यो? जग्गा सर्यो? देख्ने खण्ड आँखामा उत्पत्ति भयो, बिग्रिँदा पनि कतै सर्छ? कतै सर्छ त? परमार्थ जो हो अलिकति यति पनि सर्ने भन्ने छैन। जहाँ कारण जुटो त्यही उत्पत्ति हुन्छ, जहाँ उत्पत्ति हो त्यही विनाश हुन्छ। यहाँ दुख्दै थियो अहिले त यता सर्यो, दुखेको सर्छ? यहाँ कारण जुटेर यही दुखेको उत्पत्ति हो, यही बिग्रियो। यता कारण जुटेर यता दुखेको उत्पत्ति हो, यही बिग्रियो। संस्कार धर्म भनेको अहिले देख्ने धर्म, सुन्ने धर्म, गन्ध धर्म, रस धर्म, यहाँ कायमा फटबल भएर ठोकिने धर्म, अनि मनमा उत्पत्ति हुने धर्म, यही पञ्चखण्ड नै संस्कार धर्म। यो पञ्चखण्ड नै के हो? हो यो संस्कार धर्म। जहाँ कारण जुट्यो त्यही उत्पत्ति हुन्छ, जहीँ उत्पत्ति भयो त्यही बिग्रिन्छ, जहीँ उत्पत्ति भयो त्यही बिग्रिन्छ। तर आचरण नभएका या नबुझेका, ध्यान भावना आचरण नभएका व्यक्तिले उत्पत्ति भएको संस्कार धर्म पनि थाहा छैन। आँखामा उत्पत्ति भयो, मैले देखेँ, संस्कार धर्म उत्पत्ति भएको थाहा छैन, मैले देखेँ, कसलाई देखेँ, फल्नालाई देखेँ, कस्तो देखेँ, यस्तो प्रकारको देखेँ, देखेर के भयो, अनि चित्त बुझे, मन पर्यो, चित्त नबुझे मन नपऱ्यो, मन परेर मन परेन, रुचाउने र नरुचाउनेबाट आयो। रुचाउनेबाट हो भने तृष्णाबाट भयो, नरुचाउनेबाट हो भने दोषबाट भयो।
दोष सुख परिदेव दुःख दोष उपाय छ अविद्या संसार प्रत्यय संसार। यदि त्यसमा वास्तै भएन सती भएन भने मोह भयो, मोह अविद्या संसार। यदि रुचाइयो तृष्णा भयो, के हो तृष्णा भयो, तृष्णाका पछि उपादान तान्यो आसक्ति भयो अनि आसक्ति नै बारम्बार मनन हुँदै हो यो तृष्णाबाट उपादान कर्म भव। यिनी चक्र यसरी जोडिन्छ। यसलाई भन्छ पतित संहिता। पतित संहिता भनेको हो यो जोडिएका भनेको बुझ्नुभयो नि। आँखा पतित संहिता, कान पतित संहिता, नाक पतित संहिता, जिब्रो पतित संहिता, काय पतित संहिता, मन पतित संहिता। पतित संहिता काट्नु भनेको आँखामा जोडिने पतित संहितालाई काट्नु। आँखामा देख्यो स्त्री पुरुषले त लामो नजानुस् यही उत्पत्ति भयो यही बिग्रियो, यही उत्पत्ति भयो यही बिग्रियो, उत्पत्ति विनाश यही जान्दै राख्नुहोस् त यता तानिन्छ तानिने आउँछ त्यसो तानिएन भने जोडियो त के भयो काटियो, के भयो त्यसो हो। यो पतितसँग काट्नलाई भुरिय नभए पनि हुँदैन, सती नभए पनि हुँदैन, एकाग्रता भन्ने समाधि नभए पनि अनि सम्मा संकल्प कहाँ उत्पत्ति हो कहाँ पुर्याउने हो कुन प्रकारले त्यसलाई छानबिछान गर्ने राम्रो प्रकारको सम्मा संकल्प नभए पनि सही देख्ने सम्मा दृष्टि नभए पनि त्यसलाई भन्छ लौकिक मार्ग 5 मार्ग। यिनी लौकिक मार्ग 5 मार्ग। पूर्व भाग मग्गो पनि भनिन्छ। पूर्व निर्माण पाउनभन्दा अगाडि हुने मग्गो, पहिलो आचरण गर्ने मार्ग। यिनी 5वटा, यिनी 5वटा नजुटे चाहिँ हुँदैन। यिनी 5वटा जुटे भने बल्ल चक्षु करणी आँखा गराउने भए, आँखा बने। आँखा बन्यो भने के हो देखिन्छ, आँखा बन्यो भने के हो आँखा बन्यो भने देखिन्छ। र एक दिनमा यो आँखामा फुर्सद कथेर छ, आँखामै उस्तै काम दिनभरि पनि आँखा खोले जति आँखामा काम भइरहेछ, मनमा पनि उत्तिकै आँखाको कारणले काम भइरहेछ, कानमा उत्तिकै काम भइरहेछ दिनभरि, कानको कारणबाट मनमा उत्तिकै काम भइरहेछ, नाकमा उत्तिकै काम भइरहेछ, मनमा उत्तिकै नै काम भइरहेछ। यो पठान पालीमा हेर्ने भने यस्तो नसिन्नु भने बहुत राम्रो आउँछ, तर यहाँ पठान देशमा गर्ने भने बुझ्न भने तपाईँलाई गाह्रो पर्छ भनेर। र त्यस्तै कायमा एक दिनभरिमा कति उत्पत्ति हुन्छ भनेर, कायको काम पनि कति छ दिनमा, त्यस्तै कायको काम चाहिँ मनको काम पनि उति नै छ। फुर्सद कतिखेर फुर्सद कतिखेर फुर्सदै छैन, फुर्सदै नभइकन एकनास उत्पत्ति विनाश भइराखेको बन्यो त बिग्रिसक्यो। अब बनेकालाई कति काम लगाउने जग्गै छैन, अब सुन्यो भने अघि छैन बिग्रिसक्यो, काम लगाउने जग्गा कति काम लगाउने जग्गा नभएकालाई दुःख भनिएको पालीमा हो। त्यसैलाई भन्छ दुःख सत्य। त्यसलाई के हो दिनभरिमा उत्पत्ति विनाश कति छ होला, कति पाली देख्नुभयो। अन्धीभूत अयम लोको तनुके थोरै पसति, अन्धकारले छोडेको सबै छैन, उत्पत्ति विनाश पनि यही छ, देखेको नभएर नदेखेको भइ किन नदेखेको अविद्याले। अनि अविद्यालाई हटाउनको लागि हटाउने उरिया पनि छैन, हटाउने सती पनि हटाउने समाधि पनि हटाउने सम्मा संकल्प पनि छैन, हटाउने सम्मा दृष्टि पनि छैन। हो नि नहुँदाखेरि अविद्याले चुलुम्म छोपेको हो र आँखामा जति उत्पत्ति भएर खण्ड हामीले जानिन्छ फल्नु फल्ने, कानमा जति ठोकिन्छ शब्द हामीले जानिन्छ यस्तो भनेर उस्तो भन्नु, नाकमा जति ठोकिन्छ गन्ध हामीलाई गनाउने र बसाउने, जिब्रामा जति ठोकिन्छ रस हामी मिठो र नमिठो, कायमा जति ठोकिन्छ फर्व हामीलाई दुःख र सुख, मनमा जति ठोकिन्छ धम्म हामीलाई खुसी लाग्यो र पीड लाग्यो लोभ लाग्यो। हेर्नुहोस् है, छ एकातिर जानै असली परमार्थ एकातिर हाम्रो बुझाइ उल्टो भयो कि भएन, उल्टो भयो कि भएन। हो यो उल्टोलाई सही सुल्टो अनुसारले अघिको समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा, समाधि मार्ग
प्रज्ञा मार्ग। जब यिनी मार्गले सही प्रकारले आचरण गरेर जहाँ उत्पत्ति जहाँ विनाश भइरहेको छ ज्ञानले जान्दै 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 गयो भने उत्पत्ति विनाश ज्ञान, उत्पत्ति विनाश ज्ञान, उत्पत्ति विनाश ज्ञान बीचमा तानिने आयो त हो। त्यसलाई भनेको विपස්සना समाधि। के समाधि? विपස්සना समाधि। कर्म सफल समाधि सजिलो छ। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। कर्म र कर्मको फलमा विश्वास। जान समाधि एकाग्र भए समाधि हो। समाधि मार्ग ब्रह्मलोकसम्म पुग्छ। जान समाधि। विपස්සना समाधि भनेको चाहिँ अहिलेको यो परमार्थदेखि मात्रै हुन्छ। विपස්සना समाधि भयो भने मात्रै यिनी दृष्टि हट्छन्। विपස්සना समाधि नभइकन यिनी मिथ्या दृष्टि हटेन भने विचिकित्सा पनि हट्दैन। विपස්සना समाधि भयो त यिनी मिथ्या दृष्टि हटे। मिथ्या दृष्टि हो। यो समाधि चाहिँ कस्ता व्यक्तिलाई हुन्छ भन्दाखेरि सही धर्म पनि राम्रो प्रकारले सुनेको छ, सही मनस्थिकार पनि भएको छ भने विपස්සना समाधि हुन्छ। अहिले धर्म त सुन्दै हुनुहुन्छ, मनस्थिकार कस्तो छ? सुने जस्तै सही प्रकारको छ कि मनस्थिकार गलत भइरहेको? अहिले तपाईँलाई सुनेकामा भित्र गङ्गागोल जस्तो भएछ कि प्रष्ट भएछ? सबैलाई प्रष्ट भएछ भने चाहिँ बुझ्यो धर्म त गहिरो रहेछ, कसो होला भनेर भित्र अलिअलि गङ्गागोल हो जस्तो पनि छ। भित्र अलिकति आफूलाई छर्लङ्ग खुलेको छैन भनेदेखि गङ्गागोल रहिरहेको छ। र प्रष्ट भयो भने त सही मनस्थिकार भयो। अहिले सबै धर्म सुन्ने परिषदहरूमा कस्तो छ? प्रष्ट भएको छ। प्रष्ट भएको छ भने त अगाडि पनि बुझ्नुहुन्छ समाधिमा आउनुभयो। प्रष्ट भयो भने चाहिँ समाधि हुन्छ, प्रष्ट भएन भने चाहिँ समाधि हुँदैन। र सबैले नै अहिले जो सुनेको धर्मलाई यहाँ सुनिन्जेल मात्रै नराखिकन यहाँ सुनेकालाई सबैले संज्ञाले यहाँ मनन गरेर मनबाट घर जाँदाखेरि संज्ञाले यहाँ